सूर्योदय नगरपालिका वडा नम्बर 1 गोर्खे पालीघर निवासी सर्जक जमा वाम्बुले राई लिम्बूको कविता आजको बसाइमा। कविताको शीर्षक छ मेरो भागको बसन्त ऋतु। मैले बिताएको 3 दशक समयको ठेलीभित्र आफ्नो भागमा परेको बसन्त ऋतुलाई पल्टाउँदा जीवन बाँच्ने अनुपम अनुभूति र उपहारहरू अनि जीवन भत्काउने पीडाहरूको भूकम्पलाई म प्राणसहितको अक्षरहरूमा उड्न चाहन्छु। बसन्त ऋतु तिम्रो मचानमाथि उभिएर, तिम्रै छातीमा टाँसिएर, तिम्रै आँगनको डिलमा सुनाखरी जस्तै मौलाएर फुल्न मन छ। तिम्रै हात समातेर उभिए जस्तै थुप्रै ऋतुको चमलोङ्माहरू उभ्याउनु मन छ। तिमीले जस्तै वियोगान्त शिशिरलाई उछिनेर मेची महाकाली जोड्न मन छ। ए बसन्त ऋतु, आमाको त्यो न्यानो संसारबाट ठेलेर तिमीले मलाई यो धरतीमा खसाले जस्तै, यो छोरी उपमालाई बुहारी पर्दाले छेके जस्तै, मेरी ममतामय आमालाई माता तीर्थ औँसीमा सीमित राखेर यो धरतीबाट सधैँको लागि बसाइ सारेपछि तिम्रै पाउमा जीवन रहर र व्यवस्था मृत्युसँग बन्दकी राखेर कुनै पुरुषलाई पिताको उपाधि दिँदै आफू आमा बन्दाको पीडा सम्झिँदा त तिमीलाई जिन्दगी नामको किताबबाट नै च्यातेर फाल्न मन लाग्छ। तिम्रो घाँटी निमोठेर बेहोस बनाउन मन लाग्छ। जिन्दगीलाई गणितीय भाषाको बराबरीमा मैले कहिल्यै पाइन बसन्त ऋतु। साँच्चीकै आँसुका पोखरीहरूमा सिङ्गै मेरो जिन्दगी जम्मा गरेर बनाएको छु तिमीलाई नै यादको सङ्ग्रहालय। भन यो सङ्ग्रहालय सम्हालेर अमर राखौँ कि शिशिरयामको हुरी बताससँग उडाइ पठाउँ, कि बर्सातको भेलसँग बगाइ पठाउँ। म दुविधामा छु। तिम्रो उमङ्ग अँगालेर म यो समाजमा आफ्नै रङको ऋतु लतपतिएर जन्मिएकी। म तिमी भित्रको पल पल समय बनेर घुमिरहँ। भन बसन्त, तिमीले दिएको अजर अमर सुखहरू आफू यादको क्षितिजमा नपुग्दै तिम्रो मुहारमा फुलेका अनगिन्ती फुलहरू जस्तै अब मलाई पनि सधैँ फुल्न देऊ। तिमीले नयाँ अनि पुरानो सम्बत जोडे जस्तै मलाई पनि बलवान बनाइदेऊ। बसन्त ऋतु, तिम्रो यो सुन्दर ब्रह्माण्ड जस्तै फराकिलो आँसु झार्ने मञ्चहरू मैले पनि बनाइसकेँ र त पीडाहरूको ठुलो बोटहरूबाट जीवन झर्दै गए तापनि तिमी जस्तै नयाँ नयाँ पालुवा बनी फेरि फेरि जगमगाउन चाहन्छु म। तिमी दुवै वर्षको कहिल्यै नचुहिने छानो हौ, कहिले नभत्किने ऋतुचक्रको जग हौ। म तिमी भित्र आफ्नै नामको जरा बन्न चाहन्छु। ए बसन्त, एकछिन मलाई पर्खिएर त हेर, मतिर एकपटक फर्किएर त हेर। धन्यवाद।